विनयजङ बस्रेजी अहिले पहरी घेरामा हुनुहुन्छ वा हिरासतमा हुनुहुन्छ जसले दुवैको बिचमा झगडा लगाइरहेको छ गाँड कोरा गराएको छ भुडी फोराफोर गराएको -फर गराए छ एकअर्कालाई सिद्धाउने साजिस सोचेको छ र खुनको प्यासा छ त्यो तत्त्व जसले दुवै परिवार भत्ताभुङ्ग बनाइदिने सपनालाई पनि किनारामा लगेर धकेल दिने विनयलाई त समाप्तै पार्ने जस्तै क्रिया कसम खाएको छ हो त्यो धमिलोलाई राम्रोसँग उपचार गर्नुपर्छ भन्ने मेरो मत हो तिन तिनवटा मुद्दा छ भन्ने मैले सुनेको छु सेक्सुअल हेरेसमेन्टको अनि किर्ते जाल साझीको अर्को कुटपिटको भन्ने सुनेको छु पुण्यजी हो अहिले जसरी सपना रोगामगरले एक्सपोज गर्दाखेरि आफै पनि एक्सपोज भएर अहिले सबै बदनाम छन् होइन सपना नानु मुद्दा मामिला गर्ने लफडातिर नलाग्नु सकेसम्म मिल्नु फर्गिबट फर्गेटको मामिलामा अगाडि बढ्नुपर्छ केही मान्छेहरूले फेरि यो केसलाई बबन्डर बचाएर खाने मेलो बनाउन खोजिरहेका छन् अदालतमा त भावुक कुराले भावनाले फलाना भिडियो आएको छ मलाई यस्तो गरेको छ भन्दैमा अदालतले त फैसला दिँदैन नि जोली एलएलबी भन्ने फिल्म हेर्नुभएको होला नि एउटा इमोसनल वकिलले के भन्छ आजतकमा आएको छ स्टारमा आएको छ सबैतिर आएको छ श्रीमान त्यसकारण यो घटना हो घटना घटेकै हो भन्छ उसले भन्छ ए अरे बाबा बचकना बुद्धि भएको वकिल राम्रो छ पढेर आउनु एप्पलको स्प्रिङ नजानेर एप्पिल एप्पिलको स्प्रिङ लेख्न नजानेर एप्पल लेख्छौ अनि प्रेसिकुटरको स्पेलिङ नजानेर प्रेस्टिच्युट भनेर लेख्छौ यस्तो खालको बुद्धि हुन्छ अदालतमा त एभिडेन्सको आधारमा तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ नि त नमस्कार आदरणीय दर्शक आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ उहाँ हुनुहुन्छ चिरपरिचित युवा नेता तथा विश्लेषक पुण्यजी पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद स्पेसली खबर नेपाल टेलिभिजन र तपाईँ एसबिजीप्रति पनि विशेष आभारी छु पुण्यजी पछिल्लो चरणमा विनयजङ बस्नेत आज कति बजे पक्राउ परेको यो के छ हजुरको जानकारीमा विभिन्न खालका न्युजहरू आइरहेको छु मैले थाहा था पाएको चाहिँ ठ्याक्कै साढे सात बजीतिर थाहा पाएको थिएँ जतिखेर सेतो पार्टी तपाईँलाई थाहा छ प्रायः अथेन्टिक न्युजहरू कभरेज गर्ने एकदम अथेन्टिक मिडियाको रूपमा अहिले अनलाइन पोर्टलमा सेतो पार्टीले आफ्नो रेपुटेसन बनाएको छ सेतो पार्टीबाट आइसकेपछि से तत्र सर्वत्र जताततै आएर केही क्षणमै सपना रोका मगर सपना नानुले पनि डिएक्टिभ गरिएको आफ्नो फेसबुकलाई एक्टिभ गराएर आखिर अपराधी पक्राउ पर्दै छोडो भागेर के सम्भव हुन्थ्यो भनेर विनयजङजीको विषयमा नामै तोकेर उहाँले स्टाटस भएको थियो जबकि अहिले के गर्नुभयो थाहा छैन एक घन्टा अगाडि फेरि उहाँले डिएक्टिभ गर्नुभयो म्याक्सिमम् सेयर र कमेन्टहरू भइरहेको थियो किन उहाँले फेरि फेसबुक डिएक्टिभ गर्नुभयो आई कान्ट से एनिथिङ तर मैले बुझेसम्म मैले अरू क्षेत्रमा पनि बुझेँ सबै क्षेत्रमा बुझ्दाखेरि र उहाँको परिवार जन्मेनी भोलि प्रहरीमा भेटेर इन्साफको पक्षमा केही कुरा गर्नुपर्छ भनेर भनिसकेपछि हामी हन्ड्रेड पर्सेन्ट यो नतिजामा पुगेका छौँ कि विनयजङ बस्नेतजी अहिले प्रहरी घेरामा हुनुहुन्छ वा हिरासतमा हुनुहुन्छ सपना रोका मगरले फेरि फेसबुक डिएक्टिभ गर्नुको कारण के छ सपना रोका मगरको पनि प्रश्नको सामना गर्न सक्नुपर्छ अब कमेन्ट्सहरू कस्तो आयो अथवा के भयो भन्ने विषयमा म केही भन्न सक्दिनँ किनभने त्यतिखेर उहाँको स्टाटसहरू हेऱ्यो कतिपय साथीहरू स्क्रिन सट पनि राख्नु भएको छ र म चाहिँ के भन्छु भने अब डिएक्टिभ गर्ने एक्टिभ गर्ने उहाँको डेमोक्रेटिक राइटको कुरा हो को र मान्छेले सामना गर्नुपर्छ हरेक कुरा चुनौतीहरूको पनि राम्रा कुरा मात्रै सुन्ने आदत गर्नु हुँदैन सोसाइटीमा अनेक खालका मान्छेहरू बस्छन् कसैले तपाईँलाई ए एकदम राम्रो मान्छेलाई पनि नराम्रो भनिदिन्छन् एउटा भयङ्कर ठुलो भोज भएछ राजाले सभामा भोज गरेछन् जासु सरलाई बुझ्न लगाएको एउटा मान्छे भन्दै रहेछ हे तेरिका यो राजाको के खालको भोज हो कवाफै कवाफ छ गाँठे हड्डी त हुनु नि एक दुईवटा भनेछ त्यस्तै कमेन्ट गर्ने मान्छेहरू त भइहाल्छन् र मैले तपाईँलाई यति भनौँ सपना नानु कि आज जसरी विनयजी पक्राउ पर्नुभएको छ पक्राउ परिसकेपछि त्योभन्दा अगाडिका केही कुराहरू म गर्न चाहन्छु एक बिहानै मैले योभन्दा अगाडि पनि तपाईँको इन्टरभ्यूमा भनिसकेको छु एकदमै भाइरल भयो एउटा समाचार विनयजी त बित्नुभयो यो, यो लोकमा हुनुहुन्न परलोक हुनुभयो भनिसकेपछि म झस्याङ्ग भएँ मैले सोच्नै सक्दैन थिएँ कि उही विनयजङ बस्नेतको निम्ति त्यो शब्द प्रयोग गरिएको हो अनि को विनय भने उहाँले विनयजङ बस्नेत भन्नु हो विनयजङ बस्नेत त अरू पनि विनयजङ बस्नेत हुनुहुन्छ वहाँ एक्लो मात्रै यो देशको नागरिक होइन विनयजङ बस्नेत अरू त्यो नामका अरू मानिसहरू पनि छन् भनेर भनिसकेपछि होइन उही घाटमा व्यवीसीय लासहरू दफनाउने उही सपनासँग अहिले विभिन्न खालको विवादमा तानिनुभएका विनयजङ बस्नेत भन्ने बित्तिकै ओहो हो मलाई त अचम्म लाग्यो हजारौँ बिच्छिडे टोके जस्तो अनुभूति भयो म खङरङै भएँ र पछि के बुझियो भने त्यो पोस्ट गर्ने त उहाँको हुनेवाला जेठानी अर्थात् उहाँको हुनेवाला श्रीमतीको दिदी जसले गुरुङसँग अन्तर्जातीय विवाह गर्नुभएको छ पुनम गुरुङ अहिले उहाँ विश्वकर्मा हो पुनम गुरुङ उहाँको अहिले थर हो उहाँले राख्नुभएको भएछ विनयजीको निधनप्रति हार्दिक श्रद्धाञ्जली भन्दै मलाई लाग्छ यो किन उहाँले त्यस्तो गर्नुभयो पारिवारिक सूत्रको कुरा हो बाहिरबाट गरिएको होइन यहाँ त के हुन्छ भने बाँचेको जिउँदै मान्छेलाई पनि श्रद्धाञ्जली दिने एउटा फेसन छ सपना रोका मगरले त्यसरी बोल्या होइन होला कुनैजी त्यसरी कहाँ भन्न सक्छ होइन स्क्रिन सट छ म तपाईँलाई देखाइदिन सक्छु अपराधी आखिर पक्रो परै छाड्यो भने त्यसरी होइन अब अपराधी नै भन्ने भाषा त छैन तर रूपक बिम्ब अलङ्कार प्रतीक मार्फत उहाँले त्यही अभिव्यक्त गर्न खोज्नु भएको छ र तपाईँलाई एउटा कुरा मैले के भन्नु भने भाग्दा भाग्दै पक्राउ परेको भन्नुभएको छ अहिलेको कुरा मैले कम्प्लिट गरौँ जस्तो कि जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिने अनि व्यवश्य लास पोल्ने विनयजङलाई आफै जिउँदो लास बनाएर त्यहाँ पोल्न खोज्ने षड्यन्त्रकारी को मगल आएको थियो हुन त एन्टोनियो गोर्टोबेस संयुक्त राष्ट्रसङ्घको महासचिव उहाँलाई पनि सामाजिक सञ्जालले दुईचोटि मारिसकेको छ जबकि उहाँ जिउँदै हुनुहुन्छ टम क्रुसको पनि दुर्घटनामा पूर्वी समाप्त भयो जीवन भनेकै हो त्यस कारण यो सामाजिक सञ्जालमा कसको मृत्युको विषयमा अलिकति मैले तपाईँलाई भने हल्ला चल्छ यो विषयमा ध्यान दिनु हुँदैन जहाँसम्म सपना नानुको कुरा छ उहाँले यो ढङ्गले खुसी व्यक्त गर्नु जायज थियो कि थिएन भन्ने कुरो पनि समीक्षा चर्चाको विषय भइरहेको छ एउटा कुरा, कुरा सपना रोका मगरलाई त हिजो भर्खरको इन्टरभ्यूमा पनि विनयजङ बस्रेतले मेरो छोरी अब मेरो छोरीले चाहिँ नराम्रो हुन्न भनेर भनिरहेको छ पोजिटिभ एटिच्युडबाट हामीले सोच्नुपर्छ अर्थात् यो दृष्टिकोण हामीले सम्यक बनाउनु पर्ने जरुरी छ विनयजाङ बस्नेजीले अलिकति आवेशमा उत्तेजनामा मदिरा खाएको भरमा म सिद्ध्याइदिन्छु मारिदिन्छु मसन नाङ्गा फोटोहरू छन् भिडियो छन् भनेर उत्तेजनापूर्ण तरिकाले भने पनि उहाँले त्यो गर्नुहुन्न हाम्रो आशा वर्ष विश्वास छ सपना नानीको पनि उज्जवल भविष्य छ हिजो प्लस टूसम्म पढे पनि यत्रो नाम कमाउनु भयो यत्रो गर्नुभयो देश दुनियाँको धेरै मान्छेबाट सम्मान पनि थाप्नु थाप्नुभयो उहाँ भाग्यमानी हुनुहुँदो रहेछ फेरि उहाँलाई नै ड्यामेज गर्ने गरी यो बिचमा घुसेको तत्त्व को हो जसले दुवैको बिचमा झगडा लगाइरहेको छ गाँड कोराको -कुर गराएको छ भुँडी फराफोर गराएको छ एकअर्कालाई सिद्धाउने साजिस रोचेको छ र खुनको प्यासा छ त्यो तत्त्व जसले दुवै परिवार भत्ता भङ्ग बनाइदिने सपनालाई पनि किनारामा लगेर धकेल दिने विनयलाई त समाप्तै पाबडी जसले क्रिया कसम खाएको छ हो त्यो धमिलोलाई राम्रोसँग उपचार गर्नुपर्छ भन्ने मेरो मत हो होइन दिउँसो मैले फोन गर्दा उहाँले फोन उठाउनु भएको छैन मेरो पटक पटक फोन गर्दा पनि फोन उठेको छैन त्यस कारणले गर्दाखेरि उहाँसँग प्रतिक्रिया लिने कुरा जारी रहला फेरि भोलि हाम्रो भेट हुने नै छ किनभने भोलि हामी यहाँलाई स्पष्ट रूपमा भनौँ चौकी जाँदैछौँ र चौकीमा सपना नानु पनि आउनुहुन्छ र हामी सबै जान्छौँ र त्यहाँ हिसाब किताब हुन्छ दुधको दुध पानीको पानी छुट्टिन्छ पानी म त कसैको पक्ष वा विपक्षमा छैन सत्य न्याय इन्साफको पक्षमा छु र यो जो खेलेको छ जसले भाँड भयो लगाएको छ त्यो तत्त्वले आफ्नो हात पछाडि झिक्नुपर्छ पुण्यजी अहिले सपना रोका मगरले चाहिँ बिनाजङ बस्नेतलाई पक्राउ गर्न चाहिँ सफल भएको छ भन्ने कुरा पनि आइरहेको छ र अहिले सपना रोका मगरको पनि एउटा चाहिँ आर्थिक कुराहरू बाहिर निस्किरहेको छ भनेपछि यसले त अब व्यापकै एकदमै यो चाहिँ अब लहर तान्दा पहरा थर्किने जस्तो स्थिति स्क्यान्डलहरू विभिन्न गसिपहरू विभिन्न स्टन्ट विभिन्न गर्नको निम्ति मान्छे सिपालु हुन्छन् जस्तो हुन त सकारात्मक कुरा नै भनौँ यसलाई अब जातीय हिसाबको कुरो गरेको नभन्नु होला मगर कुलको कुल कुलदीपिकाको रूपमा अत्यन्तै राम्रो सम्भावना प्रगति गर्दै सपना अगाडि बढिरहेकी छिन् उनलाई शुभकामना हार्दिक बधाई पनि भन्न चाहन्छु त्यस्तै अहिले मगर कुलकै थापा भए पनि क्षेत्री होइन मगर रामबहादुर थापा यो देशको गृहमन्त्री हुनुहुन्छ उहाँहरूले हिजो भेट्नुभयो पिता मातासहित सपना नानुले भन्ने पनि सुनि ठिक छ अब यो विषयलाई कति तन्काउने कति पन्पाउने तिन तिनवटा मुद्दा छ भन्ने मैले सुनेको छु सेक्सुअल हेरेसमेन्टको अनि किर्ते जाल साँझीको अर्को कुटपिटको भन्ने सुनेको छु यसरी मुद्दा लगाएर कसैलाई समाप्त पार्ने मलाई त यस्तो लाग्छ सोसियल मिडियाको ट्रेन्ड हेर्दाखेरि मानव यहाँ विनयजङ बस्ने त होइन छोटा छोटाबाजुन वा दाउद इब्राहिम पक्राउ परेका छन् र यो देशमा सबैभन्दा ठुलो मुद्दा नै यही थियो र सारा राष्ट्रवादी सा, राष्ट्रवासीहरू यसमा धन्य छन् भने जस्तो यस्तो वाया प्रकारले जुन ढङ्गले ए एकदम ठुलो मिडियाबाजी गरिएको छ यो केही होइन वास्तवमा प्रहरी पनि धेरै महत्त्वका साथ खोजेको होइन जस्तो मलाई लाग्छ अब हुन त नाना नोभङ्का समाचारहरू आउने कहिले गेस्ट हाउस छेउबाट पूजा र विनयजङ अथवा पवित्र र विनयजङजी पक्राउ परेको भन्ने कहिले के भन्ने अनेक खालका हङ्गामा अथवा बचाउने म तपाईँलाई के भन्न चाहन्छु भने विनयजङ बस्नेत पनि दुधवृद्ध भएको मान्छे होइन होला अथवा सपना नानुका पनि कमजोरी नभएका होइनन् होला तर सके मिलेर जानु नसके आफ्नो बाटो लाग्नु हामीसँग छ मिलाएर अगाडि बढाउने क्षमता त्यो क्षमतामा कदर गर्नुहोस् कस्ता कस्ता कुरा कत्रा कत्रा घनघोर लडाइँ त मिलेको छ फार्क विद्रोही र त्यसपछि कोलम्बियाको जोस म्यानुअल सान्तोष मिल्छ भनेर सा कसैलाई थाहा थियो तर भयो त असम्भव कुराहरू त असम्भव असम्भव जस्तो लाग्ने कुरा त भएर छोड्छ भने यो त साधारण पारिवारिक घर झगडा हो मिलिहाल्छ क्या पुण्यजी हो अहिले जसरी सपना रोग मगरले एक्सपोज गर्दाखेरि आफै पनि एक्सपोज भएर अहिले सबै बदनाम छन् होइन होइन यो त के भयो भने रक्षण चलाइसकेपछि आफ्नै मुखमा छिटा लाग्छ अनि त्यसपछि जब तपाईँ फोहरमा पस्नुहुन्छ नि फोहोरमा पस्दा तपाईँले कमलको फुल टिप्नुपर्छ भने तपाईँ हिलोमा रुज्ने सम्भावना त्यत्तिकै हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँ सुँगुरको खोर सफा गर्न सुँगुरको खोरभित्र पस्नै पर्छ तपाईँलाई गोबर लाग्छ भनेर टक्टकिने कुरा आउँदैन त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु कि हामी अहिले विकृति विसङ्गतिको सफाइमा छौँ र सपना नानु र विनयजङजीको बिचमा मेलमिलाप होस् होइन कानुनको आधारमा तथ्यको आधारमा प्रमाणको आधारमा अगाडि जानुहुन्छ भने कोही बात छैन तपाईँहरूलाई एउटा कुरा म भनिदिन्छु कानुन अन्धो पनि हुन्छ अरे तर सधैँ तर न्यायाधीश अन्धो हुँदैनन् कानुनको हात बहुत लामो हुन्छ भनिन्छ एकचोटि भारतको एउटा प्रसिद्ध बारमा बसेर रा, राम जेठानी सुप्रसिद्ध वकिल र न्यायाधीशले जाँड खाइरहेका थिए अहिलेको भाषामा भन्नुपर्दा रक्सी खाइरहनु भएको थियो एकजना अभिजात वर्गको एलइट क्लासको एकदम छिटो आएर त्यो बारको केटीमा रेप गर्यो त्यो कुरा न्यायाधीशले देख्यो संस्पादित ऊ हो आई विटनेस ऊ हो तर के गर्छ लाचार बिचरा विवश अनि मुद्दा कहिले यो थाहा छ जसले रेप भएको प्रत्यक्षदर्शी जस्तो भएको राम जेठ मलानी उनले मुद्दा लिएर ऱ्यापिस्टलाई सोख्याएर सुनपानी छर्किएर निकाले ताकि न्यायाधीश हेरेको हेरै भए आफैले देखेका छन् वारदात घटना तर नक्कली एभिडेन्सको आधारमा रा रा राम जेठ मलानीले मुद्दा जिते भन्ने बित्तिकै कानुनको नौसिङ हुन्छ सपना नानु मुद्दा मामिला गर्ने लफडातिर नलाग्नु सकेसम्म मिल्नु फर्गिबट फर्गेटको मामिलामा अगाडि बढ्नुपर्छ केही मान्छेहरूले फेरि यो केसलाई बबन्डर बचाएर गरिखाने मेलो बनाउन खोजिरहेका छन् यस्तो नहोस् म यही चाहन्छु जे अहिले सपना रोग मगरको आर्थिक पाटोको कुराहरू पनि आइरहेको छ कि तपाईँले कसरी हेर्नु भएको छ यस्तोलाई संवेदनशील कुरा छ जस्तो अब उहाँलाई सहयोगहरू आइरहेको छ देश विदेशबाट हुन त उहाँहरूको बिचमा यो कहाँ कहाँबाट कुन कुन देशबाट कति रकम कलम आयो कसले के गरे आदि इत्यादि भन्ने विषय पनि एकदम बहसको विषय चर्किरहेको र अरू पठाउनेहरूले पनि यसमा अब्जेक्सन गरिरहेको भन्ने सुनेको छु हिजो मात्रै उहाँलाई छ लाख रुपियाँ एउटा दाताले पठाउनु भयो अब हुन् ठिक छ माया दया प्रेम करुणाले पठाएको अब सात त ग्रहण गर्नु होला त्यस कारण अब यो विषयमा म धेरै बोल्न चाहन्न किनभने यो पैसाको मुखै रातो हुन्छ यो मामिलाले धेरै मान्छे ड्यामेज भएका छन् त्यसैले म भन्न चाहन्छु डोमिनिक स्ट्राउस कहाँ जो अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो एउटा यन स्क्यान्डलको कारण अमेरि फ्रान्सरी राष्ट्रपति हुनबाट वञ्चित हुनुभयो उहाँका एकदमै ठुला शिक्षाहरू म तपाईँलाई सम्प्रेषण गर्न चाहन्छु उहाँले भन्नुभएको छ जीवनमा तिन कुराबाट बस्नुपर्छ एउटा मदिरा अर्को पैसा अथवा पावर प्रतिको अति आसक्ति अर्को महिला जन्ने समस्याहरू यसबाट बस्नुपर्छ भनेर भन्नुभएको थियो अनि थुतुनु र कुन्नी के जाति जोगाउनु भनेर नेपाली समाजमा भन्छन् यो कुरा स्वरै आना जहायज हो मानौ कुनै सिङजोरा भएको भयानक जनावर पक्राउ पर्यो मानौ कुनै आतङ्कवादी नै हतियारसहित जिरेटिन सहित अथवा सकेट बम अथवा ठुलै बमसहित पक्राउ पर्यो मानौ कुनै देशद्रोही पक्राउ पर्यो मानौ कुनै अन्डरवर्ल्डको दाउदी प्राइम टाइपको अथवा छोटा बाजन टाइपको कुनै डन्ट पका पऱ्यो इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर फ्रान्सबाट अमेरिकाबाटै झिकाए जसरी यत्रो बबन्डर किन गर्नु पर्या यो त एउटा सानो केस हो आज तपाईँ प्रहरी निकायमा गएर बुझ्नु हो भने यस्ता हजार लाख केसहरू पेन्डिङमा छोचपुको लागि पनि त प्रहरी लान सकेछ नि इट मे पोसिबल यसको मतलब मैले विनयजीलाई साथ खत माफ दिनुपर्छ भन्न खोजेको होइन त्यो उहाँहरूको आन्तरिक मामिला हो कानुनी कारबाहीमा जानुपर्छ तर यहाँ हत्या ए बाबा यो कुनै हत्याको मामिला होइन कसैले केही गरेको छैन त्यस कारण कारणले गर्दाखेरि यसमा गाड कोर भुँडी फोराकर भन्दा पनि एउटा कुरो अभद्र व्यवहार भन्ने मुद्दा छ होइन त अभद्र व्यवहार भने त अहिले पुण्य गौतमले म माथि अभद्र व्यवहार भद्र म छैन नि त कहिलेका तित्राको मुखै बैरी भने जस्तो तपाईँलाई प्याच्छ भन्ने भने त्यो आधारमा तपाईँले उजुरी दिनु हो र सिडियो बक्री भयो अथवा प्रशासन बक्री भयो भने मलाई लगेर चार दिनदेखि पच्चिस दिन थुन दिन सक्छ त्यो कुन ठुलो कुरो हो त्यस्तो खालको सिडियोवादी मुद्दा चाहिँ उहाँ पेस गरेको भन्ने बुझिएको छ अरू मुद्दा पनि पेस गरेको बाहिर बाहिर बा एउटा कुरा गरेर बाहिर हात्तीको बा एउटा दाँत देखाउने भित्र चपाउने अर्को भने जस्तो अन्त पनि धेरै किसिमका मुद्दाहरूको सेटिङ छ भन्ने कुरा सुनेको छु हेरौँ अब के हुन्छ यदि त्यस्तो हो भने पनि वास्तवमा भन्यो भने ती फिर्ता लिन सकिन्छ अथवा त्यसमा सामना गरेर तथ्य तथ्यमा प्रमाणसहित जानुपर्छ अदालतमा त भावुक कुराले भावनाले फलाना भिडियो आएको छ मलाई यस्तो गरेको छ भन्दैमा अदालतले त फैसला दिँदैन नि जोली एलएलबी भन्ने फिल्म हेर्नुभएको होला नि एउटा इमोसनल वकिलले के भन्छ आजतकमा आएको छ स्टारमा आएको छ सबैतिर आएको छ श्रीमान त्यसकारण यो घटना हो घटना घटेकै हो भन्छ उसले भन्छ ए अरे बाबा बचकना बुद्धि भएको वकिल राम्रो छ पढेर आउनु एप्पलको स्प्रिङ नजानेर एप्प एप्पलको स्प्रिङ लेख्न नजानेर एप्पल लेख्छौँ अनि प्रेसिकुटरको स्प्रिङ नजानेर प्रेस्टिच्युट भनेर लेख्छौँ यस्तो खालको बुद्धि हुन्छ अदालतमा त एभिडेन्सको आधारमा तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ नि त त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ के हुन्छ हस्त पुण्य यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच जाँदा जाँदै के भन्नु छुटकरी भनिदिनुहोस् मैले भन्नुपर्ने कुरा सबै भनी अब हामी सिधा एउटा कुरा के भने विनयजी र सपना नानुको बिचमा समन्वय गर्नको लागि पुण्य गौतमले कुनै पनि कसर बाँकी राख्दैन धन्यवाद हस् धन्यवाद